संविधान दियो पूरक संविधान ल्याउने पनि भन्ने हल्ला पनि भयो एकपल्ट, अनि त्यो पनि ल्याएनन्। अनि यो संविधान जारी गर्ने म्यादै पनि कम भयो कि जस्तो लाग्छ मलाई त नि। जुन किसिमको छलफल गर्नुपर्ने गाउँ गाउँमा पुगेर संविधान बन्दैछ है, यो संविधान भनेको यस्तो चिज हो, यो चाहिँ के अरे बिहान आँखा खोल्दाखेरि बेलुका आँखा नचिम्लेसम्म तपाईँको हरेक कुरामा यो संविधानले के अरे फरक पार्छ अथवा सम्बन्धित हुन्छ यो भन्ने हामीले टोल टोलमा साना साना गाउँ गाउँमा पनि पुर्याउन सकेनौँ कि। मामाले भने कुरा एकदम ठिक हो, समय न होइन, मामाले भने ठिक हो, समय नपुगेको कारण के भन्दा भाषण गर्न जाने, टोयलेट उद्घाटन गर्न जाने, विदेश जाने, अनि काममा छैन बाहिर बाहिर ध्यान जाने। तिम्रो पत्रिका पढ्या फुरो है मैले, इधर फुरो फुरो ल ल यसरी दिनुपर्छ है। आफू चाहिँ भाँचेको सिन्को नउठाउने, अर्काले कुचो नलगाएकोमा चित्त दुखाउने हो भने सधैँभरि फोहोर हुन्छ। आफू चाहिँ भाँचेको सिन्को पनि नउठाउने, अर्काले कुचो लगाएन भनेर रिसाउने हो भने सधैँभरि वरिपरि फोहोर हुन्छ। गर्नुपर्ने बेलामा काम नगरेपछि सधैँ समय थोर हुन्छ। मेरो कुरो त्यही हो। यहाँ कुरो के भने, मेरो कुरो के भने होइन तिमीहरू पत्रिका पढ्दैनौ कि क्या? पढ्छु। यो संविधान बनाउने म्याद 3 वर्ष भयो, 3 वर्ष पुरा भएर अब 3 महिना थप्यो। अस्ति पत्रिका पढेनौ? यो 3 वर्षभित्र विशेष गरेर बढी मात्रामा सभासदहरू कि त एनजिओ को सभा सेमिनारहरूतिर गए कि त विदेश गए, अनि त्यो समयमा उनीहरूले काम गर्नुपर्ने संविधान बनाउन लाग्यो, संविधान बनाएनन्। त्यही भएर समय पुग्दो दिएको जनताले 10 जना मात्रै आएका रहेछन्। फेरि अर्को फुरो नि त, खासमा यो संविधान नआएको कारण चाहिँ होइन यो सहमति नभएर अरे नि त। सहमति कहिले त्यो हुन्छ होइन? अब सहमति किन भएन भन्दा बिरामी हुँदा निको हुनलाई ओखति चाहिन्छ, बिरामी हुँदा निको हुनलाई ओखति चाहिन्छ, सहमति गर्न त सबभन्दा पहिले मति चाहिन्छ। मति नै नभएपछि कसरी सहमति हुन्छ? अहिले दियो यो बाबुले। यसमा छ नि अर्को एउटा कुरो पनि, जस्तै हामी जस्तै टर्की गएर इस्ताम्बुल गएर हाम्रो प्रधानमन्त्री के भन्नुहुन्छ नि, हामी चाहिँ गरिब भनेर भन्छौँ। अब गरिबसँग दुईवटा चिज हुँदैन, एउटा समय एउटा पैसा। अब हेर्नुहोस् है यो संविधानमा अहिलेसम्म कति खर्च भयो भन्दाखेरि नेपाल सरकारको हाम्रो करको पैसाको तर्फबाट 2 अरब रुपियाँ र वैदेशिक सहायताबाट आएको 90 अरब रुपियाँ खर्च भइसक्यो। अब तपाईँ यहाँ चियापसलमा बसेर भन्नुहोस् न ल कति खर्च गर्ने त? त्यसको पनि एउटा सीमा हुनु पर्यो नि, कति खर्च गरेपछि चाहिँ अब पुग्यो भन्ने। अब यहाँ हामीले खर्च गर्यो भने त 1 कप चिया खाने, त्यो 1 कप चियाको दाम 10 रुपियाँ, त्यहाँभन्दा बढी खर्च गर्नु। एवेरनेस गरेको छ हामीलाई चाहिँ, खोइ केही दिँदैन नि त यी संविधानले। तपाईँलाई चाहिएको के? तपाईँ पत्रकार हो के? तपाईँले यसो घुमाइ फिराइ 90 अरब उता 2 अरब यताको पैसा होइन, यत्रो संविधानको एवेरनेस गर्नेहरूले पाउनु पर्यो नि। 601 होइन, मैले बुझेको के भने यहाँ पत्रकार बाबुलाई चाहिँ दिनसम्म दिएका छन्, खबर लेखनलाई दिएका छैनन्। किन दिएका छन्? मेरो अफिसले दिएको छ। मैले भन्न खोजेको अरबबाट 1 रुपियाँ आएको छैन। मैले भनेको चाहिँ के भने नि, अब यिनीहरू संविधान समयमै बनाइदियो भने त लेख्ने कुरो हुँदैन, खोज्दै हिँड्नुपर्छ। दुःख भयो, कमसेकम दुःख नपाइकन पैसा त आएको छ नि त लेखेर। यस्ता पापिस्ट छन् पापिस्टले बोलियो आफ्नो स्वार्थ मात्र। अहिले ठुल्ठुला गफ गरे अघि त्यहाँ, अब मैले लेखेकोमा मैले बुझेँ। आफ्नो चाहिँ ठुलो रगत बगेको घाउ नै भए पनि नदेख्ने, अर्काको चाहिँ सानो सानो दाग खोज्ने। आफ्नो चाहिँ ठुलो घावै नदेख्ने, अर्काको चाहिँ सानो सानो दाग खोज्ने। संविधान बन्यो बनेन चिन्ता छैन, आएको पैसाको चाहिँ भाग खोज्ने। कसरी सिकाइरहेको छु एकदम राम्ररी सिकाइरहेको छ। फेरि अनि सबतिर गएँ म चाहिँ, अनि अब एउटा सर एउटा कुरो, अब अहिले यो हामी संविधान मात्रै बनाइरहेको रहन्छौँ क्या? मलाई कस्तो लाग्यो भन्नुहुन्छ भनेदेखि, अब अरूको मुलुकको उदाहरण दिनु र हाम्रो मुलुकको उदाहरण दिनु अलिकति फरक छ एकदमै। किनभने हिजो 10-12 वर्ष जनयुद्ध लडेर आएको एउटा मतलब स्वतन्त्र भएर आएको एउटा पार्टीलाई चाहिँ हामीले राजनीतिक पार्टीको रूपमा मूलधारमा ल्याएका छौँ, आइरहेछ। अब त्यसका सेना पनि छन्। हामीले संविधान बनाउनु छ, नयाँ संविधान बनाउनु पर्ने, फेरि संघीय लोकतान्त्रिक गणतन्त्र नेपाल भनेको। अब यहाँ अलिकति अलिक फरक हो कि भन्ने लाग्यो मलाई चाहिँ। काहीँ चाहिँ अब के थियो भने सेना केही पनि थिएन, संविधान मात्रै बनाउनु थियो। अब यहाँ चाहिँ हामीले सेना पनि संविधान गर्नु छ, फेरि हामी संहितामा पनि जानु छ, कुर्सी पनि अर्को प्रधानमन्त्री फेरिरहनु पर्छ, अवसर दिइरहनु पर्छ। म फुरेकै भन्दै छु यसमा छ नि। म एउटा कुरा भन्छु, जस्तै म चाहिँ इन्जिनियर पनि हुँ र ऊर्जाविद पनि हुँ र अलिकति म चाहिँ यो सहजकर्ताको पनि काम गर्छु र यो जुन शान्तिको प्रक्रियामा अलिअलि मैले सहज गरेर काम गर्छु। पूर्व राजा नै नागार्जुन गइसके राजदरबार किन चाहियो? पूर्व राजा नै नागार्जुन गइसके राजदरबार किन चाहियो? मिलेर देश बनाउने हो भने हतियार किन चाहियो? एकदमै किन हतियारको समय चाहिँ सक्यो। अब हेर्नुहोस् है, जस्तै एउटा साधारण उदाहरण दिउँ न। जस्तै अहिले क्याम्पमा, क्यान्टोनमेन्टमा अथवा त्यहाँ चाहिँ उमेर नपुगेका होइन माओवादी जो छ उहाँहरूले चाहिँ अहिले भोकेसनल ट्रेनिङ लिनु भएको छ झन्डै 72 वटा विषयमा। कोही इलेक्ट्रिसियन, कोही वेल्डिङ होइन, कोही चाहिँ अब एकदम उहाँहरू चाहिँ क्वालिफिकेसनमा अलि राम्रो हुन थालेछ। अब मैले के सहजकर्ताको हिसाबले के गरेँ भने उहाँहरूलाई निजी क्षेत्रमा कहाँ कहाँ काम छ त होइन, अथवा कसरी उहाँहरूलाई चाहिँ यो हाम्रो आर्थिक संरचनामा चाहिँ इन्टिग्रेट गर्ने भन्ने हिसाबले कुरा गर्दाखेरि जस्तै कसैले मोबाइल रिपेयर होइन, कसैले चाहिँ इन्डियन खानाको सेफ होइन, कसैले चाहिँ इलेक्ट्रिसियन। सो यो सबै सुरु भइसक्यो। अब खालि के त भन्दाखेरि उहाँहरूलाई इन्टिग्रेट गर्ने कुरामा हाम्रो एउटा सोचाइको पनि कुरा आउँछ। जसरी तपाईँ कपाल काट्न जाँदाखेरि होइन त्यो कपाल काट्ने मान्छे कहाँको भन्दाखेरि ऊ बिहारको भन्ला, तपाईँले सोध्नुहुन्छ उसको क्रिमिनल रेकर्ड छ कि छैन होइन, उसले चाहिँ ज्यान मारेर यहाँ आएको हो कि सोध्नुहुन्छ? सोध्नुहुन्न नि। भनेपछि नेपाली काङ्ग्रेस भने पनि नसोध्ने, एमाले हो कि होइन भने नसोध्ने, तर माओवादी भयो भने सोध्ने जुन छ नि ऊ पनि त नेपाली हो नि। सो अलिकति हाम्रो सोचाइमा के फरक हुनु पर्यो भने यो पनि नेपाली हो, उसले पनि एउटा परिस्थितिको कारणले जे कारणले होस् ऊ चाहिँ माओवादी भएको हो, तर अहिले जुन हाम्रो आर्थिक संरचनामा उसलाई ल्याउने र देशको विकासको काममा उहाँलाई लगाउने कुरामा चाहिँ अलिकति हाम्रो त्यो जुन चस्मा छ नि उसलाई हेर्ने चस्मा चाहिँ फेर्नु पर्यो। त्यो भयो भने धेरै सहिलो। यो कुरा थाहा छैन हजुर, यो तपाईँले के ट्रेनिङ भन्नुभयो? यो भोकेसनल अथवा टेक्निकल ट्रेनिङ, यसलाई नेपालीमा के भन्ने त? प्राविधिक शिक्षा भनौँ न, आय आर्जन हुने प्राविधिक। यो त सुनेकै थिएन त, यो कहाँ कहाँ भइरहेछ हजुर? यो अब यो छ नि धेरै ठाउँमा भइरहेको छ र हाम्रो यो जस्तै यो वैदेशिक रोजगारको साथीहरूले यति हलुकासँग कहिलेकाहीँ प्रस्तुत गर्नुहुन्छ कि हामी दिनको 1000 जना युवाहरूलाई विदेश पठाइरहेका छौँ र 19000 हो भने हामी 19 दिनमा खाली गरिदिन्छौँ क्याम्प भनेर एकदम हल्कासँग पनि भन्नुहुन्छ कहिलेकाहीँ। भेडा बाख्रै हुने मान्छेलाई भेडा बाख्रा कोचेर उहाँ लिएर आयो तर पठाउने यी त नका सिप नभएकोलाई पठाउँदिनँ म पनि। जसको हातमा सिप छ त्यसलाई पठाउँछु, नभए मान्छेलाई त के गर्न पठाउनु? फर्किहाल्छ, गाली खाइन्छ। अस्ति तिमीले 4 जना मान्छे सिप बिनाको मान्छे पठाएन पैसाको लोभ? अहिलेसम्म पठाएको छैन, पठाएको छैन। तिमी पैसा पाएपछि तिमी जे पनि गर्छौ, अस्तिमा त पैसा पाउने त मुम्बई पनि गयो तिमी। कुरा चाहिँ के हो भने 4 जना उडाउनु गएको। फेरि यो बाबु बोल्न थाल्यो। ल मलाई के फुरो भने चिया होइन, अब मलाई दुध खान मन लाग्यो, खल्टीमा दाम छैन। चिया होइन, अब मलाई दुध खान मन लाग्यो, खल्टीमा दाम छैन। यो बाबुलाई धेरै फुर्न थालो, अब तेरो यहाँ काम छैन। होइन अब यो बढी फुराउनु थालेपछि त यो कुरै भएन नि त। हाम्रा दीपक बाबु यहाँ छेउमा जुत्ता पसल छ, कहिले ए जुत्ता पसले भन्यो नि हे बेउ तिमीले आफ्नो व्यवसाय सहाय गरेर खानलाई त किन हेप्नु पर्छ? पान पसले पनि व्यापारी नि हो, राजेन्द्र खेतान पनि व्यापारी नि होइन। र यो अघि जुन छ नि हाम्रो यो विभाजनको कुरामा पहिचान भन्ने शब्द चाहिँ एकदम ठुलो छ, आइडेन्टिटी। जस्तै उदाहरणको लागि भनौँ न, यही हामी भनौँ न अहिले छलफल गर्दाखेरि जस्तै सबभन्दा पहिला म नेपाली, त्यसपछि म पुरुष, र त्यो 3 नम्बरमा भनौँ न जस्तै म जुत्ता बेच्ने, र 4 नम्बरमा म चाहिँ शाकाहारी। यो सबै पहिचान हो नि, पहिचान हो। त्यो पहिचानलाई हामीले किन द्वन्द्वको विषय बनाएको होइन? अहिले त हजुर यस्तो पनि रहेछ क्या, यहाँनिर दलित, यो ब्राह्मण, यो के भनिन्छ नि। दलितमै पनि त मान्छेहरू उच्च ओहदामा पुगेका मान्छेहरू पनि छन्, आत्मसम्मान मान सम्मान भएका मान्छेहरू पनि छन्, अब कोही केही गर्न नसकेका गरिबहरू पनि छन्। तर कुरो के भने यो जातलाई विषय बनाउनु भएन, धर्मलाई विषय बनाउनु भएन भन्ने कुरा हो होइन। यसमा मेरो चाहिँ एउटा कुरा के भने अहिले फुरेको बोले होइन होइन, पहिले पहिले त बरु यो क्षेत्री बाहुनहरूले अरू जातहरू सबै जातहरू इन्टरक्यास्ट म्यारिज भइराखेको थियो, पहाडी मधेसी होइन, अनि राईहरूको लिम्बूहरूको पनि इन्टरकास्ट म्यारिज हुँदै थियो। त्यो हुँदाखेरि अब अहिले चाहिँ के भयो भन्दाखेरि सबैले आफ्नो आफ्नो जातीय शुद्धता खोज्न थाल्ने होइन, मेरो जातको भन्दा अरूको जातको भन्न थालेपछि त अब समाज त फेरि चाहिँ पहिलेको युगतिरै फर्किने हो नि त, जहाँ चाहिँ मान्छेले आफ्नो जात भन्दा अर्को जातको छोराले अर्को जातको बुहारी ल्याउन आँटो भने त कुटेर खेदाउने दिन फेरि आउने हो नि त। र कस्तो हुन्छ नि, जस्तो अहिले जुन भन्नु भने मानिसहरू चाहिँ पृथ्वीमा भएसम्म हाम्रो समस्या त अन्त्य हुनेवाला छैन हैन। मानिस जबसम्म यो पृथ्वीमा छ समस्या त आइराख्छ। त्यसैले हामीले कसरी बुझ्नुपर्छ भने समस्याको समाधान खोज्नु भन्दा त्यो समस्याको समाधान खोज्ने प्रक्रिया हामीले ठाउँमा राख्ने हो हैन। त्यसैको लागि अघि फेरि कुरा आयो नि, जस्तै अदालत जानु पर्यो अथवा भन्नु प्रशासन चाहियो अथवा भन्नु यो के सुरक्षा चाहियो, र यो सबै कहाँबाट आउँछ फेरि उही संविधानको भयो। त्यसैले संविधान भनेको खास के भन्दाखेरि जस्तै एउटा नागरिकको अधिकारको कुरा, मौलिक अधिकारको कुरा हैन, देशको चाहिँ कुन दिशामा लग्ने भन्ने कुरा होला। तर यो जातीय विषय चाहिँ अलिकति यसले चाहिँ धेरै समस्या ल्याउने जस्तो म चाहिँ देख्छु। त्यो भएर अब यस्ता कुराहरू चाहिँ अब बन्ने संविधानमा ले हटाउँछ, किनभने 3 महिनामा चाहिँ जसरी समय थपेको छ त्यसले चाहिँ यो सम्पूर्ण कुराहरूको समाधान गर्छ भन्ने हामीहरूले विश्वास गरेका छौँ। तर हजुरलाई जाँदा जाँदै अब म जाने पनि बेला भयो, एउटा कुरो सोधेर गइहाल्छु। अनि अब हजुरले चाहिँ अब देश त यसरी चाहिँ शान्ति प्रक्रिया तार्किक निष्कर्षमा त पुगेको छैन, हामी पर्खेर बसेका छौँ, हुन्छ भन्ने पनि छ हामीलाई र हुन्छ पनि अवश्य हुन्छ। तर अब यहाँको चाहिँ योजनाहरू के छन्, के गर्दै हुनुहुन्छ अब भावी योजनाहरू अलिकति हामीलाई भनिदिनु हो भने सायद हामी पनि त्यो ठाउँमा हामी त्यहाँसम्म हजुरलाई साथ दिन पुग्न सक्छौँ कि। जस्तै भनौँ अहिले सबभन्दा राम्रो हामीले कसरी सोच्नुपर्छ भने 3 महिनादेखि भनौँ न केही समयसम्मलाई हाम्रोलाई सबैको एउटा प्राथमिकता भनौँ न चाहिँ संविधान लेख्ने नै हो। संविधान चाहिँ भनौँ सबै काम त्यसमा रोकेको छ, त्यो चाहिँ हुनै पर्यो। अब संविधान आउन साथ हाम्रो काम, जस्तै म त इन्जिनियर हुँ, म त देश निर्माणमा लाग्नुपर्ने छ होइन। तर अहिले के छ भने कुनै काम गर्दाखेरि यही संविधानको कारणले रोकिया छ भनेपछि टिचरको काम गर्नु पर्यो, इन्जिनियरको काम गर्नु पर्यो, डाक्टरको काम गर्नु, व्यापारले गर्नु पर्यो। तर अहिले सबैले के गरेछ, केही हिस्सा चाहिँ राजनीतिमा लगाएछ होइन, के होला के नहोला कि भनेर। त्यसैले अलिकति भनौँ न एकदम छोटो समयमा संविधान नै हो, अलिकति बीचको मध्यम हिसाबले हेर्दाखेरि देश निर्माण हो, र तेस्रो हिसाबले के भन्दाखेरि जुन नेपालको हाम्रो संसारमा जुन प्रतिष्ठा थियो नि त्यो चाहिँ फेरि भनौँ न एउटा भनौँ उच्च ठाउँमा चाहिँ पुर्याउनु पर्छ क्या हामी नेपाली भएर। सो संविधान भनेको त्यो प्रक्रियाको एउटा सुरुवात हो। अनि कुरा चाहिँ अर्को चाहिँ के लाग्छ भने अब उहाँको योजना त त्यही भयो, मेरो योजना चाहिँ के छ भने अब 3 महिना सकिन कति दिन बाँकी छ भनेर क्यालकुलेटरमा थिचेर अनि फेरि टाइम सिद्धिन 3 दिन बाँकी रहेपछि चाहिँ म बानेश्वरको एउटा चोक चाहिँ रिजर्भ गर्छु, बुक गर्छु, त्यहाँ गएर धरना दिन्छु भन्ने हो भने चाहिँ संविधान फेरि पनि बन्दैन। अब चाहिँ धेरै दिन अगाडि हुँदाखेरि अब तत्काल दिन थाल्नु पर्यो नि त। खोइ तिमीहरूले भनेअनुसारको काम गर्नुपर्यो, शान्तिपूर्ण दबाब, घेराउ होइन, सभासदहरूलाई चाहिँ ज्ञापन पत्र हुन्छ कि के हुन्छ, यो चाहिँ अहिलेदेखि गर्नु पर्यो। अब फुटफुटको राजनीति गर्नु भएन, सबै जुट्नु पर्यो भन्ने कुरा हो। अर्को कुरो पनि के भने अब देश बनाउनु त इन्जिनियरले नै हो साँच्चै भन्ने भने, देशको खाका कोर्ने बाटोदेखि लिएर हरेक चाहिँ योजनाहरूमा काम गर्ने भनेको इन्जिनियरले हो। जस्तो चाहिँ चिलीमा जलविद्युत आयोजना एकलो नेपाली इन्जिनियरको सपना थियो र त्यो सपना पूरा पनि भयो। यहाँको पनि त्यस्तै थुप्रै सपनाहरू होलान्, सायद देशले एउटा निकास पाउला, संविधान बन्ला र यहाँले देशलाई अगाडि लानुहुन्छ भन्ने हामीहरूले विश्वास गरेका छौँ र हामी सबैले। अब एउटा कुरो हो, आज हजुर पहिलोचोटि आउनुभएको अब चिया मिठो नमिठो कस्तो आज पैसा तिर्नु पर्दैन, अब फेरि बोलाउँदाखेरि आउनु त हजुर, र अर्को पालि चाहिँ अरू सबैको चिया पनि म तिर्छु। हुलै ल्याउनु पर्यो, हुल त्यो आएका छैन नि लौरेबा, कसले मैले र संविधान बन्यो भने अझ मिठाई पनि लिएर आउँछु। मिठाई त होइन हजुर, मैले के विचार गरेछु भने संविधान बनाऊ भने यो चिया चौतारीमा गाउँबाट बुढीलाई मैले भनिरहेको छु, गाउँमा त्यो संविधान बनाऊ भनेदेखि दुध भनिराख्नु, खिर पकाएर खुवाउँछु यहाँ। संविधान बनाउने कुराका प्राण हाम्रो के अरे दिएन, रमाइलो लाग्यो अरे उहाँलाई पनि आज, अनिल चित्रकार सरलाई पनि रमाइलो लाग्यो। र एक विशेष गरेर ऊर्जाविद, त्यसपछि एक इन्जिनियर व्यक्तित्व अनि विभिन्न यस किसिमका द्वन्द्वहरूको सहजकर्ता, मध्यस्थकर्ता, आफ्ना अनुभवहरू सबै सुनाउनु भयो। उहाँलाई धेरै धेरै धन्यवाद हो नि त। अब धेरै धेरै होइन मुरी धन्यवाद उहाँलाई। अनि उहाँलाई लिएर आएको होइन घोडा भाइले, लिएर जानु पर्यो नि त, त्यही त। हवस् त, ल मामा बाई बाई टाटा। ल बिस्तारै पक्कै म यहाँ खोज्दैछु। ल नमस्ते नमस्ते, ल धेरै धेरै धन्यवाद। संविधान निर्माण तथा शान्ति प्रक्रियाको यो चिया चौतारी पक्कै पनि यहाँहरुका लागि केही रमाइलो भएको होला र केही सान्दर्भिक